Oh ini kak awas mana sunyi dikit ya gitu. धेरै बेरै होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास ओले कैमा घर घुम्दै जाँदा जुदेको नजर चल्यो बतास पिपलोमा चल्यो बतास मनै चोरी जाने माया कतालोमा चल्यो बतास मनै चोरी जाने माया कता छ हे मनै चोरी जाने माया कता छ मरेको खबर पायो भने आउँछौ कि आउँदैनौ हो मरेको खबर पायो भने आउँछ हुन्छ नि एउटा गाउँ घरमा बस्दाखेरि मलाई प्रभावित गाउँमा बस्नेहरू छरछिमेकीहरूले भन्नुहुन्थ्यो गीत राम्रो गाउँछ किन अब यस्तो कम्पिटिसनहरूमा किन नगाएको भने Hey there. Subscribe to my channel and also press this bell icon so you never miss any new updates cause whenever we upload new video you will get a notification on your phone. नमस्ते दर्शकबिन अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ लालुपाती इन्टरटेनमेन्ट र साथमा हाम्रो सेरोफेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा गीत सङ्गीत क्षेत्रमा निकै नै भाइरल हुनुभएको जोडी मैले लिएर आएको छु आज तपाईँहरूको माझमा एकदमै चर्चामा हुनुहुन्छ मेनुका बहिनी साथसाथै हाम्रो अग्रजदाई सीताराम परियार दाई हुनुहुन्छ उहाँहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ दुवैजना धन्यवाद सम्पूर्णलाई नमस्कार मेरो सिर हाम्रो सेरोफेरो हाम्रो सेरोफेरो त्यसरी लालुपाते लुङ्गे भैँतिर किला माया भैँतिर किला उहीतिर मेरो नलाजुतिर एकदम युनिक नाम पनि त्यसै गरी एकदम टिपिकल नाम छ सबैजनालाई युट्युब हेरेर बस्नु भने सम्पूर्ण हाम्रो ईश्वरूपी दर्शक श्रोताहरूलाई चाहिँ हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु हजुर दाई हिजो आज निकै भाइरलमा व्यस्त हुनुहुन्छ भाइरल भन्दा पनि एकदम व्यस्त हुनुहुन्छ गीत सङ्गीत क्षेत्रमा दाई पनि बहिनी पनि एकदम व्यस्त हुनुहुन्छ हजुरलाई मैले टाइम लिनलाई 20 दिनभन्दा बेसी पुर्नु पऱ्यो र अहिले पछिल्लो समयमा कुन गीतमा चाहिँ बढी व्यस्त हुनुहुन्छ पछिल्लो समय बहिनी आधुनिक गीततिर अलिकति अगाडि नै हुनुहुन्छ र दाई पनि दोहोरी गीतहरूमा अगाडि नै हुनुहुन्छ अहिले चाहिँ केमा चाहिँ व्यस्त हुनुहुन्छ दाई अब त्यही गीत सङ्गीतमै हो भाइले भनिहाल्नु भयो अब 20 दिन जति टाइम कुरौँ भन्नु कुरै भन्नुभयो आफ्नो घरको घरमा पाकेपछि जहिले खाने हुन्छ होइन पाहुनाले पहिले चित्त बुझाउनु पऱ्यो नि त त्यही कारणले गर्दाखेरि मैले आफ्नै प्रिय भाइहरूलाई त अब बिस्तारै दिइरहँला अझ हामी राम्रो स्थानमा पुग्यो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ अघि बढिरहँदाखेरि पछिल्लो समयमा कहिले गीत रेकर्डिङ अब कहिले इन्टरभ्यू कहिले सुटिङमै व्यस्त छौँ र विशेष गरी अब मेनुका बहिनीले पहिलो गीत चले बतासा गाउनुभयो र पहिलो गीत नै धेरै अत्याधिक रुचाइदिनु भएको छ टिकटकमा पनि त्यस्तै भाइरल छ 10,000 कुनैमा 6,000 कुनैमा 8,000 यसरी पनि राख्नु भएको छ टिकटकमा पनि होइन अब एकदम चले बतासाले बहिनीलाई एउटा प्रगतिको शिखरमा लान्छ कि भन्ने आशा पनि गरेको छु र चले बतासाले बहिनीलाई मात्रै होइन मलाई पनि केही प्लस पोइन्ट भएको छ मलाई पनि नभएको होइन र कतिले अब विशेष ढङ्गले पनि माया गर्नुभएको छ व्यक्तिगत रूपमा पनि सल्लाह सुझाव दिनुभएको छ मलाई र पछिल्लो समय हामी गीत रेकर्डिङ त्यसै गरी सुटिङ इन्टरभ्यूहरूमा चाहिँ व्यस्त छौँ हजुर मैले मेनका बहिनीलाई सोध्न चाहेँ एउटा कुरा धेरै दर्शकहरूलाई थाहा पनि छैन होला हजुर चाहिँ कहाँ कुन ठाउँमा जन्मिनु भयो कुन जिल्लामा जन्मिनु भयो दार्जिलिङ खरीमा जन्म भयो मेरो हजुर अनि त्यसपछि हाम्रो सिद्धराम दाईलाई चाहिँ कहाँबाट कसरी भेट्नुभयो त्यो पनि अलिकति भनिदिनुहोस् न धेरैलाई थाहा नहुँदा पनि सक्छ हजुर मैले चाहिँ अब उहाँसित चाहिँ एल्बम निकाल्ने भनेर आएको खास दाईसँग चाहिँ कन्ट्याक्ट गरेको थिएँ दाई म पनि एउटा गीत गाउँछु हजुरसँग कति लाग्छ अडियो खर्च त्यस्तो सोधेको थिएँ मैले अनि दाईले चाहिँ मसँग गीत निकाल्न भन्दा पनि पहिला म तिमीलाई मिडिया मार्फतै गर्छु भन्नुभयो अनि मैले मेसेन्जरमा सानो टुक्का पठाएको थिएँ आशी भन्ने गीत अनि उहाँलाई पठाएपछि दाईले मिडियामा लाने व्यवस्था मिलाउनु भयो त्यसरी नै हाम्रो चाहिँ भेट भयो भन्नुपर्दा आफ्नै साइनमा पनि पर्छ हामी
आफ्नै खोलाकै भन्ने एउटा यस्तो हो अब हामी सबैसँग नेपालीको नाता छ हैन त्यही माथि अब बहिनी परिवार म पनि परिवार हैन अरुले मैले नराम्रो भन्न खोजेको हैन सर यार हैन किनकि अब मैले मैले सपोर्ट गर्दै आइरहँदाखेरि सफलता अब लगभग दैनिक नै व्यस्त हुनुहुन्छ आज त मैले अलिकति बहिनीलाई गाह्रो भयो कि धेरै अब आउने जाने स्टुडियोमा शूटिङ भएर अलिकति थकानको महसुस भएर हो कि अलि फेस देख्दै थाहा हुन्छ हैन अलिकति थकानको महसुस भएर आज रेस्ट गरौँ भने फेरि हजुरलाई धेरै दिन कुरा आयो त्यो मनले त हट्दिनँ धेरै दिन कुराउनु पर्यो त्यसलाई मैले अपराधी थियो सबैसँग माफी माग्न चाहन्छु म भाइसँग पनि व्यक्तिगत रूपमा धेरै बेर धेरै दिन कुर्नु भयो अनि आज चाहिँ भएन जाउँ बिस्तारो बहिनी बरु त्यहाँबाट आएर रेस्ट गराउँला भनेर बहिनीलाई मैले लिएर आएको छु र अब पछिल्लो समयमा चाहिँ विशेष गरी अब नेपाली गीत सङ्गीतमा एउटा इट्टा थपिने काम बहिनीले गर्नुभएको छ र अझ राम्रो गर्दै जानुहुनेछ भन्ने आशा पनि छ र बहिनीलाई शुभकामना पनि छ अब हाम्रो तर्फबाट पनि एकदमै बहिनीलाई शुभकामना छ भोलिको दिनहरूमा अझ बहिनीलाई योभन्दा माथि माथि फुर्किलोहरूमा देख्न पाऊँ हजुर थ्याङ्क यू सबैले मलाई यसरी नै माया गरिरहनु भयो भने उहाँहरूकै हातमा छु म पनि होइन हजुर अब कला भने त छुट्टै छ उहाँहरूले माया गरिदिनु भयो भने नै म अलि माथिले उस स्थानमा पुग्न सफल हुन्छु नत्र एकदमै हाम्रो दर्शक श्रोताबिनुहरूले पनि एकदमै हजुरलाई साथ सपोर्ट दिनुहुन्छ र भोलिको दिनहरूमा अझ बढी माया पाउनुहुनेछ यो हाम्रो आशा पनि हो र विश्वास पनि हो र दाइलाई म एउटा कुरा सोध्न चाहिहालेँ दाइ यो फिल्डमा लाग्नुभएको कति वर्ष जति भयो र दाइ पनि अब प्रायः सबै चिनिसक्नु भएको छ सिद्धराम परियार धादिङको हुनुहुन्छ भनेर पनि मैले केही कुराहरू अब धादिङकै उसबाट गर्न चाहिँ सोध्न चाहिँ दाइको चाहिँ गीत सङ्गीत क्षेत्रमा चाहिँ कसरी आउनुभयो म गीत सङ्गीत क्षेत्रमा लाग्नु लाग्दा त अब म लगभग कति वर्ष गर्नु भयो अब वर्ष नखोलो है मलाई वर्ष पत्तो लाग्छ म ठ्याक्कै गीत सङ्गीतमा आएको वर्ष भन्नु अनि कति वर्ष लाग्यो कति वर्षको सङ्गीत ठ्याक्कै उमेर हुन्छ अर्को चाहिँ बर्थडे मनाउँदाखेरि अनि थाहा पाइन्छ नि त अनि उमेर नखोलो होइन अब अहिले आमाले पाउनु भएको मम्मीले र बुवालाई थाहा छैन अज्ञान छु होइन तर यो फिल्ममा म 2065 सालमा प्रवेश गरेको हुँ र मैले एल्बम चाहिँ मैले 66 सालमा मात्रै बजारमा ल्याएँ त्यो धेरै अब खटपट आफूलाई केही थाहा नभएको एल्बम रेकर्ड गर्न त आएँ अब त्यस्तै अब अलिकति बैमानी मान्छेहरूको फेलामा पऱ्यो यति लाग्छ भने ल्यायो 65 सालमा त्यसपछि कहाँ लानुभयो कहाँ लानुभयो पैसा लिएर भनेपछि कहाँ जानुभयो उहाँसँग म देखेँ भने पनि चिन्दैन होला सायद होइन मलाई त्यो याद छ मलाई यो क्षेत्रमा धोका भएको त्यो बेलामा 20,000 भनेको अहिलेको 2,00,000 काम हो होइन 2,00,000 काम गर्छ त्यो धेरै 20,000 त मस्तको अर्न भएपछि दुना भएपछि 1 वर्ष दुधाने भएपछि आउँछ त्यति बेला त्यो बेलादेखि सङ्घर्ष गरिरहँदाखेरि अब एउटा भन्छ नि अब धैर्यताको फल मिठो हुन्छ कहिले पनि आत्तिनुहुन्न मातिनुहुन्न मैले अब गीत थुप्रै बजारमा ल्याएको छु अब लगभग चलेकै गायक गायिकाहरूसँग पनि गाएको छु धेरै अब अग्रज व्यक्तित्वहरूसँग पनि गाएको छु अग्रज व्यक्तित्वहरूसँग पनि काम गरिरहँदाखेरि त्यति क्लिक नहुँदाखेरि कता कता मेरो साङ्गीतिक फिल्डमा केही छैन कि जस्तो लाग्थ्यो हजुर त्यो लागिरहँदाखेरि अनि होइन म यसकै लागि जन्म लिएको जस्तो लाग्छ म यसको लागि केही गर्नैपर्छ भनेर अगी बढिरहँदाखेरि अब लगभग निरन्तर त लगभग 11-12 वर्ष यो फिल्डमा बिताइरहँदाखेरि अब धेरै गीतहरू आयो यहाँभन्दा अगाडि मेरो स्वास्नी पीडित भन्ने गीत होइन बजारमा निकै भाइरल पनि भएर निकै चर्चामा पनि थियो मेरो त्यही भाइ शिव परिवार त्यसै गरी टिका सानले गाउनुभयो मेरो लय शब्द थियो र मैले आफूले मोडलिङ गरेको थिएँ त्यो गीतमा केही सफलता पाइसकेपछि चाहिँ मलाई आशा भयो अब चाहिँ म केही हदसम्म मेरो आफ्नो ठाउँमा बनाउँछु होइन फेरि कस्तो भने त्यो गीत आउनुभन्दा अगाडि म साङ्गीतिक क्षेत्रमा ब्याग भएकै होइन लगभग धादिङ गोर्खा चितवन लगायत यतिकै नयाँ साथी नयाँ भाइ बहिनीहरू चाहिँ मलाई विश्वास गरेर अति मसँग काम गरेर रुचाउनुहुन्थ्यो गीत सङ्गीतहरू प्रायः 72 सालदेखिबाट मैले अब लय शब्दको पनि पारिश्रमिक दिनुहुन्थ्यो उहाँहरूले होइन पछि समयमा कस्तो भने पर्दा पछाडि जस्तो भइयो लय शब्द गर्ने अब उहाँहरूले गाउनुहुन्थ्यो त्यसरी ढङ्गले पनि चल्यो चलिरहँदाखेरि अब त म पनि थोरै भए पनि व्यावसायिक भइसु है लय शब्दमा भन्ने एउटा गर्व पनि हुँदै जाँदाखेरि त्यो गीत पनि चल्थ्यो अनि त्यो गीत चलिरहँदाखेरि अब सबैले रुचाउनु भयो त्यसपछि लाइभदोरीतिर विशेष ध्यान दिएँ काठमाडौँ सिरेमा जब धादिङ छोडेर धादिङ डोडी बिहानी सन्तान जसमा समय घर त्यसै गरी होटल धादिङ विमान डोजी घरमा दुई ठाउँमा म कार्यरत थिएँ धादिङ जाँदाखेरि उहाँ म यो दुइटा नाम कहिले बिर्सिनु सक्दिनँ मैले पाएको प्लेटफर्म हो उनीहरू भने होइन त्यहाँ काम गरिरहँदाखेरि अनि म जब काठमाडौँ छिरेँ काठमाडौँ छिरे चाहिँ लाइभदोरीतिरबाट क्लिक हुँदै थिएँ लकडाउनले सबै लक गरिदियो लक गरिदियो अब मलाई खुसीको कुरा विदेशको कार्यक्रमहरू पनि धेरै आउने
चान्स थियो यो साल हजुर अब धेरै साथीहरूले धेरै अग्रजहरूले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो ला है यस्तो गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो लाइब्रेरी एल्बमहरू हेरिरहँदाखेरि अब लकडाउन गर्दा त्यो जान नपाइरहँदाखेरि घरमा गएर बस्यो केही समय अनि त्यसपछि मेनुको बहिनीसँग कता कता अब उसलाई गीत निकाल्ने इच्छा अब उसले हार खाएर भइसकेको मान्छे हजुर लगभग गीत सङ्गीत सुन्नै छोड्नु भएको उहाँले कुनै पनि गीत नसुन्ने हुनुभएको रहेछ पछि गएर अन्तिम विकल्प मलाई एउटा परिवार भएकै नाताले हजुर दाइले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ कि मलाई कसैले नगरे पनि भनेर चाहिँ बहिनीले एउटा आशा अपेक्षा गरेर मलाई भोइस एसएमएस गर्नुभएको जस्तो लाग्छ है मेरो विचार हो बहिनीको के छ अनि त्यसो गरेर थाहा बहिनीले एउटा के भोइस क्लिप पठाएपछि मैले बहिनीलाई बहिनीको जुन अब अलिक गीत पठाएको पनि उहाँले हेडफोन लाउनु भएको थियो कि पिक्चर हेरेर पठाएन तर म पठाउँछु गीत गाउनुहुन्छ हजुर त्यो हिसाबले चाहिँ मैले मलाई पनि चान्स दिनुहुन्छ कि भनेर चाहिँ मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ हजुर उहाँले चाहिँ त्यो गीत तपाईँलाई पठाइरहँदाखेर चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको थियो आज मेनुका यो ठाउँमा आउँछ जस्तो लागेको थियो कि त्यो त्यतिखेर तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो मलाई चाहिँ यस्तो त्यो गीत पठाइरहँदाखेरि मैले चाहिँ यस्तो अब आफ्नो आवाज त त्यति राम्रो छैन म यहाँ सबैले थाहा छ है म अब गाउने प्रयास गर्छु तर पनि यो एघार बाह्र वर्षको अनुभवले कहाँनिर के हुनुपर्छ भन्ने त्यो अनुभवी चाहिँ बनाइदियो है सङ्गीतले बहिनीको आवाज सुन्नुहुँदाखेरि त्यो आवाजको टोनमा छुट्टै एउटा यो नेपाली लोकगीत सङ्गीतले खोजेको समग्रमा नेपाली सङ्गीतले खोजेको आवाजको टोन छ है र यो भोइसले स्थान पाउनै पर्छ मेरो मनले चाहिँ भनेको थियो पाउनै नपाउने थियो समयको कुरा थियो र अनि मैले यो स्थान पाउनै पर्छ र जसरी भए पनि स्थानमा टेकाउन सक्छु भन्ने एउटा आँट भरोसा थियो क्या मैले कस्तो भने एउटा बहिनीलाई यहाँ साङ्गीतिक फिल्ममा ठुलो रिस्क मैले ल्याएको हो ताकि बहिनी ल्याउँदाखेरि मैले आफ्नो ज्यानको प्रवाह गरिनँ किनकि कोरोनाको बिग लकडाउन ताकि हामी यताउति हिँडुल गर्दाखेरि पनि प्रशासनको कडाइ थियो त्यसमा मैले आफ्नो फुल रिस्क लिएर ए म भाटा खाए नै खान्छु होइन लाटा खाए नै खान्छु कोरोना लगाएर मरे नि मर्छु भन्ने हिसाबले एउटा रिस्क उठाएर बहिनीलाई मैले अगाडि बढाएको थिएँ र त्यो बढाइरहँदाखेरि कोरोना पनि लागेन राम्रो अब भनौँ न बहिनीको लागि मैले राम्रो गर्ने प्रयास गरेको माथि ईश्वरले पनि हेरिदिनु भयो त बहिनीको लागि त बहिनी एउटा दुःख पाएको एउटा अलिकति अप्ठ्यारोमा भएको बहिनीलाई तैँले अगाडि बढाउँछन् सशीताराम केही हुँदैन है भन्ने एउटा आशिष भए जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ केही भएको छैन है अब आगामी दिनहरूमा के हुन्छ त्यो त हेर्ने बाँकी छ अझ डर छ र मैले त्यसरी अघि बढाइरहँदाखेरि मैले सोचेको छिन यतिको सामान आउनुहुन्छ भनेर चाहिँ जस्ट मसँग यो दुइटा गीत निकाल्नु हुन्छ होला लगभग महिनामा दुइटा तिनवटा कसरी गीत गाउनु बोलाइहाल्छ कि बहिनीले भन्ने सोचेको थिएँ महिनामा त अब लगभग एक दर्जनै पुग्नुलाई है उसको र पछिल्लो समयमा आधुनिक गीत अलिकति बेसी आएको छ बहिनीले आधुनिक लोकविधा दुवैले गाउन सक्नेछ अब बहिनीको स्वर सुनौँ न हजुर यसमा अब हामीले यो चल्यो बदसाको गीतको बारेमा कुरा नगरी त हामी बस्न सक्दैनौँ होइन अब त्यसबाट नै अब हाम्रो मेनका बहिनीलाई क्लिक गरायो होइन साथसाथै दाईको दाई आफैले गाउनु भएको छ त्यो गीत सुनौँ अनि त्यसपछि त्यो गीतको बारेमा कुरा गरौँ नि है ल हुन्छ दाईबाट सुरु गर्ने कि बहिनीबाट मैबाट गरौँ गाउँमा उनको लेखैमा घर घुम्दै जाँदा जुदेको नजर चल्यो बतास लेखैमा घर घुम्दै जाँदा जुदेको नजर चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास मनै चोरी जाने माया कता छ डाँडै पिपलोमा चल्यो बतास मनै चोरी जाने माया कता छ हे मनै चोरी जाने माया कता छ बहिनी बहिनीको मुख बहिनीको आवाजमा नसुनिदिनु त यो गीत धेरै बेर नै होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास होइन बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास मनै चोरी जाने माया कता छ डाँडै पिपलोमा चल्यो बतास मनै चोरी जाने माया कता छ हे मनै चोरी जाने माया कता छ एकदमै धन्यवाद यो गीत गाएर सुनाइदिनु भएको एकदमै मिठो लय शब्द त्यहाँमाथि झन् हाम्रो मेनका बहिनीको उस्तै सुमधुर आवाज
Wara mi intro biyogo kira ma kana sana kaira taka mo poni politina be pati bistara ma gomina sara poni politina bo dana efi polo ma tsale bata sa ma nere ma eseri abati wal kiti kana ko ofero ko tali bono bo ma ne tsori zani ma ya kata sa bono bo labura yo tseko bono bo re bo ni lai poli kiti bono typical sa gang warti da pure goni basa ma ne basi lab ma wuti yente ma nere kibo da ma basono bo eksin ma nere lai aleli le bono bo ma le Dari people, ma banyak lagi orang tu, ane mau garam garam pun aku buat, mana tu, unsur sarum ni, malah garam garam, tak ke belga pasir aja, mana pun aku bawa, ayat sabda, amali lekno tu, ane cekup puni malah pun aku, antes pasi, kami, bayin leter melihat gitu, kau nata unsur, mana, abang nata, orang cekup puni sot jaga tiap, tiap cekup, bandar malah jupe dia lah, sahaja lu, satu meter, cale bata, dari people macam cale bata sa, mana curi jani, mana kata sa, algiti, sahaja lu puni unibah, kerana kata, yogisnya apa, yuta गफै गफमा बनेको गीत हो एउटा रमाइलोमा यतिकै त्यो इन्टरभ्यु लिदाखेरि अचानक फुरेको गीत हो यो चाहिँ हामीले यो बहिनीले भेट्नु भन्दा अगाडि बनाएर राखेको हैन र अब अन्य गीतहरु पनि रेकर्ड हुँदैछ बहिनीको र आधुनिक विधाको पनि रेकर्ड हुँदैछ र फेरि पनि अब बहिनीले फेरि एउटा आधुनिक सुनाउन लागि अनुरोध गर्छु मैले हजुर मैले पनि देखेको भन्न लागे थिए बहिनीलाई अनि बहिनीलाई चाहिँ एउटा सोधिहालेँ मैले दोरी गीत पहिला गाउनु भए थियो हैन अब अहिले आधुनिकमा झन् त्यामाथि व्यस्त हुनुहुन्छ दोरी गीत गाउँदा सजिलो हुन्छ कि आधुनिक गीत गाउन चाहिँ सजिलो हुन्छ त्यो बारेमा भन्दिनु मलाई दुईटै एउटै लाग्छ अब लोक आधुनिक भए आधुनिकमा डुबेर गाउन पाउँछ भने चाहिँ हामीले लोकमा चाहिँ रमाइलो हिसाबले हैन नाच गीत हेरेर हजुर गीत हेरेर हुन्छ गाउन चाहिँ एउटै लाग्छ मलाई दुईटै हजुर अ बहिनीको अब आधुनिक गीत पनि सुनौं न त है दोरीमा त यति मिठो छ सो भोइस त्यति नै मते हजुरको फ्रेन्ड नै भए अब आधुनिक गीत पनि सुनौं न हजुरको हजुर अहिले पछिल्लो समय आउँदै गरेको बजारमा हजुर म अहिले अब आउन लागेको लागेको गीत चाहिँ प्रमोद खरेल दाइको गीत रहेको छ मेल भोइस हजुर फीमेल भोइस मेरो आवाजमा आउँदै छ मामरी को खबर पायो भनी आऊ छौ कि आउदैनौ हौ मामरी को खबर पायो भनी आऊ छौ कि आउदैनौ मैले चाहिँ माया धन्यवाद हजुरलाई एकदमै मार्मिक शब्द त्यहाँमाथि बहिनीको यति धेरै सुमधुर सो हजुरलाई अग्रिम सफलताको शुभकामना छ धेरै दर्शक जस्तै चल्यो बदसले जस्तै यो गीतमा पनि त्यति नै माया पाउनुहुनेछ अझ त्योभन्दा पनि बेसी माया पाउनुहुनेछ भन्ने हामी आशा गर्छौँ पनि र बधाई पनि दिन चाहन्छौँ अनि दाइ पछिल्लो समयमा गीत सङ्गीतमा काम गरिराख्दाखेर अब कतिपय गीत सङ्गीतहरूले विकृतिहरू ल्यायो भन्छन् अब त्यो कुराहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ एक नम्बरमा अहिलेको समय परिस्थिति अनुसार हामी दर्शकहरू पनि उस्तो हौँ कि भन्ने छ हजुर सामाजिक घटनामा आधारित गीत निकाल्दाखेरि 20,000 15,000 मुस्किलले 50,000 रुपियाँ जान्छ हजुर अनि जब यति छोटो लागेको लुगा हालिदिएपछि दिनमै 5,00,000 भइदिन्छ कि हजुर एउटा विडम्बना चाहिँ पनि छ उहाँहरूले त्यस्तै गीत हेर्नुहुन्छ फेरि उहाँहरूले नै विकृति आयो भने गाली गर्नुहुन्छ है यसमा अलिकति दुःख लाग्छ मलाई हामीले विशेष गरी विकृति आएको र नआएको त पक्कै पनि सबैलाई थाहा छ प्रायः हजुर मैले यसमा विकृति यो गीत विकृतिमा भयो भन्न भन्नुभन्दा पनि म पनि सिक्दै गरेको विद्यार्थी तर के हदसम्म पहिलेको संस्कृति अनि संस्कार अनुसारको गीतहरू आउन छाडे कि
अलिकति नेपाली भिडियोहरू पनि अब अलिकति हेर्नलाई अप्ठ्यारो हुने खालको अब जस्तै सारीका कुरा गर्ने कटुलाएर नाच्ने यस्तै यस्तै प्रवृत्तिहरूले अलिकति नेपाली संस्कृतिलाई पछाडि धकल्न खोजेको हो कि केही ठेस पुग्ने हो कि भन्ने चिन्ता त ममा पनि परेको छ है. र पछिल्लो समयमा अब त्यस्तै सम्बन्धी खालका गीतहरू अलिकति उत्तौला खालका गीतहरू बढी रुचाइने कारणले गर्दाखेरि पनि हामी दर्शकहरूको नि श्रोता दोष छ जस्तो लाग्छ मलाई हेर्ने सुन्ने दर्शक श्रोताहरूको, किनकि राम्रा गीतलाई प्राथमिकता, राम्रा गीतहरूलाई चाहिँ निरुत्साहित गर्दै पछाडि धकल्ने हो भने त राम्रा गीतको ले अवश्य पनि पालो पाउँछ होइन. र विशेष गरी अब दर्शकहरूको हातमा पनि छ सबै कुराहरू, र सिर्जना गरिदिने मान्छेहरूले पनि विशेष ध्यान गर्नु पऱ्यो कुन शब्द कतिसम्म समाजमा पाच्य हुन्छ, कुन शब्दले कतिसम्म समाजमा सकारात्मक सन्देश लान्छ भन्ने कुराहरू पनि विशेष सर्जक गीत सिर्जन गर्नुहुने सर्जकहरूले पनि विशेष ध्यान दिनुपर्छ. र गाउने कलाकार साथीहरूले पनि आफूले कुन गीत गाउँदासम्म सुइटेबल हुन्छ, समाजमा पच्छ, व्यावसायिक भएँ भन्दैमा पैसाको लागि जस्तो भए गीत गाउनु पनि भएन, समाजमा विकृति छाउने खालको. त्यही कारणले गर्दा पछिल्लो समय विकृति विसङ्गति त छ नै. मैले अब लगभग हामी लाग म यो फिल्डमा लाग्दाखेरि त्यतिखेर सिडी चक्काहरू एकदम व्यापक थियो होइन, अडियो ठ्याक्क बन्द भएको थियो, त्यो रिलहरू बन्द भएर सिडी आउनु थालेको छ त्यो. अब मैले गीत त रेकर्ड गरेँ, दुईवटा तिनवटा गीत रेकर्ड गरेँ, त्यसलाई भिडियो गर्नलाई छ सातवटा गीत चाहिन्छ, अनि फेरि रिल अब सिडीमा चाहिँ अब समावेश गर्न पऱ्यो भएर त्यतिखेरको गीतहरू गरेँ पनि पछि पछि भिडियो गरेँ मैले युट्युबको चल आइसकेपछि, नत्र अडियो रेकर्ड गर्थेँ आफूले काम गरेँ रेडियो बजाउँदै. भाइ थुप्रो वर्ष धादिङ एफएम पनि काम गर्नुभयो. धादिङ भन्दा नि धादिङकै एफएम हो, रेडियो बिहानी 97.6 MHz मैले लगभग 8-9 वर्ष चाहिँ मैले रेडियोमा प्रोग्राम चलाएँ, कहिले पार्ट टाइम कहिले फुल टाइम गर्दै अब चलाउँदै आएँ. मैले अब 10 बजेको कार्यक्रमदेखि लिएर 4 बजेको अनि 3 बजेको कार्यक्रमहरू धेरै कार्यक्रमहरू प्लस टेक्निसियन पनि रहेर काम गरेँ होइन. रेडियोमा गरिरहँदाखेरि धेरै साथीहरूले त्यहाँ मलाई विशेष धादिङबाट आउँदाखेरि गायक भन्दा पनि रेडियो सञ्चारकारी भनेर चिन्नुहुन्थ्यो होइन. मैले गीत त अब रेडियोमा लाग्नुभन्दा अगाडि नै रेकर्ड गर्ने कोसिस गरेँ, तर गीतबाट भन्दा पनि अब रेडियो त प्रत्यक्ष लाइभ भइसक्ने भयो होइन. रेडियो बिहान फेरि राम्रो कभरेज 40 भन्दा बढी जिल्लामा कभरेज थियो र त्यही कारणले गर्दाखेरि अब रेडियोबाट अलिकति परिचित हुँदै गएपछि अनि त्यसपछि अब एल्बमहरू आएछ भन्दै जाँदाखेरि अब पछि गएर आफूलाई पनि प्लस पोइन्ट हुँदै गएको थियो, धादिङमा रहँदा नराम्रो भएको होइन. र रेडियो त्यसरी बेलुकामा होटल धादिङ विवेन रोजीघर सूर्य थापा दाई त्यसरी कमला थापा दिदीलाई पनि सम्झन चाहन्छु त्यतिखेर. आफूले कहिले पनि आफ्नो पुरानो धरातलहरूलाई बिर्सिएर कहिले पनि माथि गएँ भन्दैमा कहिले पनि लत्याउनु हुन्न. ती ठाउँहरू भनेको मेरो लागि एउटा प्लेटफर्म भइदिएर आज जुन ठाउँमा छु विशेष त रेडियो बिहानले गर्दछु है. मलाई त्यतिखेर मलाई बहिनीले जस्तो साथ सपोर्ट दिने मान्छे भए त मैले 10 वर्षमा दोहोरी गाउँथेँ, जसलाई पनि जित्नै पर्थ्यो मैले. फेरि 10 वर्षको उमेरमा दोहोरी गाउँथेँ म, ब्रतेलीहरूमा बसेर गाउँबाट त बाजा बजाउने बिहे गर्छ भन्दामा 10 वर्षदेखि दोहोरी गाउँथेँ. अलिक जस्तो मिडिया हुन्थ्यो भने त पक्कै पनि केही स्थान पाइन्थ्यो होला होइन. अब हाम्रा बेलामा त फोटो खिच्दाखेरि पनि रिल सिद्धिन्छ हुन्न, धेरै रिल हुँदैन भन्ने जमाना होइन. त्यो गर्दाखेरि त्यसै कारणले गर्दाखेरि अब त्यहाँ मलाई विशेष गरी यो स्थानसम्म ल्याउने सबभन्दा ठुलो गुरु भनेकै मैले रेडियो बिहानले मान्छु. र मलाई कसैले पनि सपोर्ट गर्नुभयो भने यो फिल्ममा बुवा मम्मीले त अब बाबु अब आफै सोच आफै बुझ यो यो क्षेत्र कस्तो हो, फलान ठाउँको मान्छेको त खेतबारी नै गयो अरे, त्यो सिडी चक्कर निकाल्दाखेरि खेतबारी डुबे अरे सोच भन्नुभयो. अनि उहाँहरूबाट अब ठिकै गर्नु पनि भन्नु भएन, गर पनि नगर पनि भन्नु भएन. त्यसपछि म आफ्नै ढङ्गले म एक्लै उयो गर्छु भनेर म आँट गर्दै यहाँसम्म बहिनी आउनुभन्दा अगाडि म एक्लै नै हो. रेडियो बिहानलाई एउटा माध्यम बनाएँ, रेडियो बिहानबाट मेरो नाम केही हदसम्मको म ओठमा झुन्निएँ. अनि त्यसपछि चाहिँ मलाई मेरो गुरु भनेकै म अब यो गाउँघरको हावाहुरी सुस्केर बन पाखा नै मेरो गुरु हो. त्यसरी प्रवेश गर्नु धेरै सङ्घर्षपछि आज यो ठाउँमा आइपुग्नु भएको छ, हामी एकदम खुसी छौँ. आज दाईको सङ्घर्ष देखेर सङ्घर्ष गर्नुभएको कुराहरू सुन्दाखेरि हामीलाई पनि मलाई आफैलाई कस्तो लागिरहेको छ कि दाइले कसरी चाहिँ त्यत्रो समयदेखिबाट अहिलेसम्म चाहिँ यहाँसम्म आइपुग्नु होला भनेर म आफैलाई पनि अलिकति उलाइरहेको छ. अनुज दाई अब यो गीत सङ्गीतको कुराहरू गर्दा गर्दै दाईको एउटा मेनको बहिनीभन्दा अगाडि एउटा गीत आएको थियो, त्यो गीत त सुन्नै पर्छ जसरी भयो भने दाईको आवाजबाट एकदमै चर्चामा रहेको थियो, त्यो गीत सुन्नै पर्छ दाई. अलिकति कुरा गर्दै जाँदा भावुक पनि भन्नुभयो, धेरै इन्टरभ्यूमा हाँसेर गर्थेँ तर आज त्यो विगत सम्झिँदाखेरि होइन. अब एउटा धादिङकै प्रिय भाइ हुनुहुन्छ, तपाईँसँग कुरा भइरहँदाखेरि विगतलाई कोट्याउँदाखेरि धेरै गाह्रो पनि भयो मलाई. पहिलोचोटि अलिकति निराश पनि छाएको जस्तो महसुस भयो मलाई, ती दुःखका दिनहरू सम्झिँदा अप्ठ्याराको दिनहरू सम्झिँदाखेरि हुन्छ. अब चाहिँ म अलिकति ह्याप्पी, त्यही कारणले मलाई अलिकति त्यही कारणले गर्दाखेरि
अब स्वास्नी पीडित भयो यो एउटा सबै नेपाली समाजमा घटेको घटना ल गाली कसै नगरौँ होला हजुर म दाइ हजुर आफै स्वास्नी पीडित भयो नि त त्यो होइन म गाउने प्रयास गर्छु बिछोडको घाउ मुटुमा गोपीगो बनै छाडी धोती न टोपीको परदेशतिर गइयो तिन वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भयो मोटोमा गोपीगो बनै छाडी धोती न टोपीको परदेशतिर गइयो तिन वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भयो ए तिन वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भयो एउटा समाज गरेको एकदमै राम्रो छ एकदम राम्रो गीत एकदमै हामीले पहिला एकदमै सुनिरह गीत अहिले पछिल्लो समयमा हामीले एकदमै सुनिरह प्रायः जसो विदेशमा हुनेहरूको मनमुटुकमा बसेको गीत गीत हो यो र मेनका बहिनीलाई म अन्तिममा भनेर म के सुन्छन् मेनका बहिनी चाहिँ कोबाट चाहिँ प्रभावित हुनुभयो यो क्षेत्रमा लाग्ने अनि यता तपाईँको भोइसले पनि एकदम साथ दिइरहेको छ एकदम मिठो स्वरको आवाज छ कोबाट चाहिँ प्रभावित हुनुभयो तपाईँ हुन्छ नि एउटा गाउँघरमा बस्दाखेरि मलाई प्रभावित गाउँमा बस्नेहरू छरछिमेकीहरूले भन्नुहुन्थ्यो गीत राम्रो गाउँछ किन अब यस्तो कम्पिटिसनहरूमा किन नगाएको भनेर नि यताउता गुनासो पुग्नुहुन्थ्यो मलाई अनि अब ब्याकग्राउन्ड त अब पहिल्यै मैले पिडिएममा कोट्याउन चाहिन थिएँ होइन त्यस्तै मेरो आर्थिक अवस्थाले पनि म कम्पिटिसनहरूमा त्यस्तो हुँदिनँ खासै मैले पाइनँ होइन अनि गाउँले गाउँको छरछिमेकीहरू दिदीबहिनी आमा बुवाहरूले चाहिँ यति मिठो स्वर हुँदा नि त किन केही नगरेको मम्मी बाबाले भन्ने यताउता अब कम्पिटिसनमा जा आफ्नो लक्ष्य पुरा हुन्छ भन्ने सरसल्लाह पनि दिनुहुन्थ्यो अनि त्यहाँ उहाँहरूबाट चाहिँ अनि उल्टो फेरि म गीत पनि एकदम गाइरहने सानैदेखि मन पराउने गीत गाउन अनि गाइरहने उसले पनि प्रभावित यतिकोमा त म नै कम्पिटिसनमा जान सक्छु होला जस्तो पनि लाग्थ्यो अनि अब त्यस्तै हौसलाले चाहिँ त्यही हौसलाले चाहिँ दाईसँग जोडिन पुगेँ अहिले यो स्थान ल्याइदिनु भयो दाइलाई पनि धेरै होइन क्षमताले भन्दा पनि क्षमता मसँग भइरह छुट्टै छ त्यो क्षमतामा ल्याउने मान्छे टेकाउने मान्छे नभए त्यो क्षमता लुकि नै रहन सक्थ्यो होइन ल्याउने मान्छेको ठुलो हात छ मलाई चाहिँ मान्छे नै नभइकन त्यो क्षमता भएर के काम त नि होइन होइन यसो बहिनीलाई बहिन भाइ भाइ अब यस्तो भनिरहँदाखेरि मलाई नि गाह्रो भयो उनीहरूलाई हेर्नु बाबा बाबा भयो है अब बहिनीलाई क्षमता अझै केही कुराहरू धेरै कुराहरू सिकाउनु बाँकी छ बहिनीलाई म पूर्ण क्षमता र खारिसकेको भन्न सक्दिनँ श्रोताहरूको दर्शकहरूको मन दुख्न सक्छ होइन अझै केही सिक्नु छ बहिनीले अब धेरै छ अब बहिनीलाई अब भोइसको टोन मात्र त भोइसको टोन त धेरैले माया गरिदिनु भएको छ मन पराउनु भएको छ तर बहिनीले अझ केही अब दसैँ तिहार पश्चात होइन बहिनी अब सङ्गीत क्लास पनि जोइन गर्दैछु बहिनीको लागि र म आफैले सकेको साथ दिँदैछु बहिनीलाई अब पछि गएर अब कुन स्थानसम्म पुग्छ त अब दर्शकहरूको हातमा हो बहिनी मेनुका बहिनीलाई र मलाई कसरीसम्म हेर्नुहुन्छ यहाँहरूको हातमा हो र विशेष गरी त अब बहिनीको साङ्गीतिक जीवन फल्दै फुल्दै जाओस् होइन एउटा अभिभावकले मैले त शिरमै राखेर आशीर्वाद दिइराख्छु सधैँ होइन एउटा अभिभावक पाएको छ उसको अब दाइभाइ नभएको नाताले गर्दाखेरि पनि अब अलिकति महत्त्व बेसी होइन र एकदम अब सानो सानो कुराहरू पनि मसँग भन्नुहुन्छ बहिनीलाई धेरै धन्यवाद अब सानै उमेरकी छिन् अब सानो अलिक ठुलो आवाज गरेर नि पिलिलो आँसु जाँदा माया लाग्छ होइन एकदम अब बुझ्ने बेला भएको छैन जस्तो लाग्छ मलाई अझै नबुझेको कुराहरू बोल्दै जाँदाखेरि बहिनीले कमी कमजोर बोलेको भए दर्शकहरूले सहजै स्वीकार्नु होला सच्याउनु मौका दिनुहोला होइन र विशेष गरी अब लाली गुरा लालुपाते लालुपाते विशेष गरी लालुपाते मिडिया त्यसै गरी हाम्रो सेरोफेरो मिडिया होइन हेरेर बस्नुहुने हाम्रो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्णलाई मैले हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु सक्दो सेयर गरेर सक्दो साथ दिनुहोला अनि सब्स्क्राइब पनि गर्नुहोला अनि बेलुका आएकामा मन्दिरको घन्टी जस्तै अन्त ठ्याक्क थिच्नु भने हात पवित्र हुन्छ है त्यो नि ख्याल गर्नुहोला हजुर दाइ अब हामी कार्यक्रमको नि अन्त्यम अन्त्यममा छौँ दाइको भोलिको फ्युचरको दिनहरू के कस्तो प्लानिङहरू छ बहिनीसँग अब हजुर आफ्नै व्यक्तिगत फ्युचर प्लानिङहरू पनि यसो भनिदिनु हाम्रो दर्शकहरूले पनि थाहा पाइराखौँ बहिनीको लागि विशेष त अब दसैँमा
मेरै घर जाँदैछौँ महिनामा उता मेरो वाइफ अनि बाबा मम्मी अनि मेरो बहिनीहरूले पनि सबैले भेट्न खोज्नु भएको छ बहिनीलाई दसैँमा हामी उता जाने योजनामा छौँ गाउँमा अनि त्यसपछि अब त्यसपछिका दिनहरूमा भनेको बहिनीलाई सङ्गीत क्लास हाल्दैछौँ सम्भव भएर अब कोरोना समय भने बहिनीलाई अब स्कुल पनि प्रयास गरेछौँ समय कति जान्छ होइन बहिनीलाई पढाइमा पनि निरन्तरता दिनेछौँ सङ्गीत क्लाससँगै अब उसलाई गीत सङ्गीतमा पनि प्राथमिकता अब विभिन्न गीतहरू अहिले पनि अब फनाइरहेको छ होइन गीतकै लागि हो र बहिनीलाई अब लगभग दिनमा अहिले पछिल्लो समयमा एउटा गीत पाउनु भएको छ हुन्छ हुन्छ खानुहोस् अनि बहिनीले अब पछिसम्म गीत रेकर्डिङ कहिले सुटिङ कहिले गीत रेकर्डिङमा व्यस्त हुनुहुन्छ अब सम्भव त अब बहिनी आज पनि बस्न नपाउनु जस्तो आज रेस्ट गर्ला एउटा इन्टरभ्यू दिएर भनेर सोचेको थिएँ तर अब फोन आएको छ त्यही पनि ठिकै छ कम्प्रोमाइज गरौँला दुःख ठिक छ ठिक छ अब कहिले काहीँ बोल्न पर्छ आफूले बोल्न मन लागेको छ त्यो बोलिहाल्नु पर्छ होइन धेरै धन्यवाद र अब बहिनीको अब त्यही आगामी दिनहरूमा विशेष गरी सशक्त ढङ्गले मैले सकेको सपोर्ट गर्दै अगाडि बढाउने मैले सकेसम्म अब उसले काँडा टेक्न खोज्ने मैले के हत्केलासम्म थाप्न सक्ने होइन अब काँडामा टेक्दाखेरि अब मैले हत्केला थाप्दै मलाई नै धक्का लिएर टेक्छ भने मेरो केही लाग्दैन त्यो कारणले गर्दाखेरि बहिनीलाई अब हरेक बाधा व्यवहारमा अप्ठ्यारोमा सुखमा होस् या दुःखमा सुखमा त सबैले साथ दिन्छन् विशेष गरी दुःखमा म बहिनीको लागि कम नै हुन्छ र मैले पनि त्यति साथ दिएको त होइन त्यही पनि एउटा सपोर्ट गर्दै अब अलिकति बहिनीलाई हुन्छ भने मैले केही साथीहरूसँग कुराकानी गर्दा मैले अघि बढाउँदा केही बहिनीको लाइफमा केही परिवर्तन हुन्छ भने भनेर मैले अघि बढाएको हुँ र आगामी धेरै नै साथ हो जस्तो लाग्छ किनभने अरू साथमा ल्याउनु अब म जस्तै कति प्रतिभाहरूलाई ल्याउनुहुन्छ होइन एउटा गीत रेकर्ड गरिदियो ल है त भनेर अब आफ्नो हिसाबले चल्नु भन्ने भन्नुहुन्छ उहाँ चाहिँ अब मलाई अब सपोर्ट गरिरहनु भएको छ जहाँ पनि लिएर हिँडिरहनु भएको छ उहाँ जस्तो मान्छे चाहिँ कमै पाउँछु जस्तो लाग्छ मैले होइन उहाँको अब साथ चाहिँ छुन्ने छैन मैले दाइ होइन सँगै हिँड्न पाऊँ भन्ने चाहिँ म तपाईँबाट थोरै ठिकै छ एकदिन ज्वाइँ आउनु भयो छोड्न परिहाल्छ ठिकै ज्वाइँ आउनुभएछ नि बेलुका भेट्नु भइहाल्छ गर्नु पऱ्यो ज्वाइँ भान्जा भान्जी भान्टाङ मुन्डुक थियो त अहिले कुरा नगर त्यो उमेर भएछ बहिनीको त्यो धेरै फरक कुरा हो भर्खर 15-16 वर्ष भएको मान्छेले यसो गर्दाखेरि अलिकति फेरि सन्देश नराम्रो जान सक्छ युट्युब हेरेर बस्नुहुने दर्शकहरूमा बहिनीले धेरै सिक्नु छ सिकेर अब एउटा आफ्नो खुट्टामा उभिएर परिपक्व भएर 10 वर्षपछि चाहिँ भोज लाउन पाउँथे यो अहिले नै दाइले आशीर्वाद दिनुभएको छ बहिनीलाई होइन दाइ हामी कार्यक्रमको अन्त्यमा छौँ मैले सोध्न छुटाएको दाइलाई भन्न मन लागेको बहिनीलाई पनि यो सोधेको भएपछि यस्तो भन्नु मन थियो मलाई भन्ने लागेको दाइलाई बहिनीलाई छ भने भनिदिनुहोस् न मलाई भन्न मन लागेको त सर्वप्रथम त हजुरलाई विशेष धन्यवाद क्यामेरा लिएर बस्नु हुने मित्रहरूलाई पनि विशेष नमन व्यक्त गर्न चाहन्छु बिजी हुँदाहुँदै पनि एकदम समयको अब बावजुद पनि मलाई समय दिनुभयो यो मेरो लागि नै एकदम ठुलो कुरा हो दाइ किनभने म त भर्खर मात्रै सङ्घर्ष गरिरहेको मान्छे होइन एकदम जिरो लेभलमा भएको मान्छेलाई दाइले साथ दिनु सपोर्ट दिनु भनेको मेरो लागि पनि एकदम ठुलो कुरा हो दाइ हजुरलाई एकदम थ्याङ्क यू सो मच भन्छु मेरो तर्फबाट हामी सबैजना जिरो लेभलमै छौँ किनकि अहिले 2020 भिडियो छ रमाइलो रमाइलो कुरा अलिकति म फ्रेस गरेँ पक्कै पनि आफ्नो स्थान यस्तो हुन्छ हजुरले आफ्नो ठाउँ बनाउनु भएको छ उहाँले बहिनीले आफ्नै ठाउँ छ मेरो ठाउँ हामी एउटै बिदाको भए पनि थोरै थोरै घटबट त होला होइन तर मैले सबैले सम्मान गर्छु होइन अब यहाँलाई अब यो आधी ग्लास पानी र यो भोलि ग्लास पानी महत्त्व उयो स्वाद उयो म चाहिँ यसरी लिन्छु एउटा फिल भइसकेपछि होइन त्यही कारणले गर्दाखेरि विशेष गरी यहाँलाई धन्यवाद अनि लालुपाते इन्टरटेनमेन्ट हेरेर बस्नुहुने त्यसै गरी हाम्रो सेरोफेरो होइन हाम्रो सेरोफेरो होइन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई यो भिडियो सक्दो हेरेर सेयर गर्नुहोला अनि त्यसपछि सब्सक्राइब गर्नुहोला अनि बेला आइकन थिच्नुहोला भन्दै सम्पूर्णलाई हृदयदेखि सम्झिराखेका छौँ गीत सङ्गीतकै व्यस्तताले कारणले गर्दा कति पैसा दिएको एसएमएस फर्काएको छैन यसमा सरी भन्न चाहन्छु फोन रिसिभ गर्न पनि कहिले काहीँ अब त्यस्तै व्यस्तता हुन्छु भ्याएको छैन भ्याएपछि सबैलाई एसएमएस रिप्लाई गर्नेछु फोन रिप्लाई गर्नेछु यहाँलाई अवगत गराउन चाहन्छु र विभिन्न गीत सङ्गीतहरू मेनुको बहिनीको आवाजमा त्यसरी मैले पनि अब मलाई पनि मोडलिङ खेल्ने अवसरहरू अलिकति आइराखेको अवस्था छ अनि लोकगीतहरू पनि आइराखेको छ हाम्रा गीतहरू पनि अब दुवै बहिनीको र मेरो पनि यो चले बतास पश्चात अन्य गीतहरू आउने क्रममा छ र बहिनीको अहिले विशेष गरी बहिनीकै गीत मात्रै आउँदैछ आधुनिक गीतहरू विशेष होइन बहिनीको गीतलाई माया गरिदिनु होला यहाँहरूलाई विशेष सम्झनासहित बहिनीलाई यो स्थानसम्म पुर्याउनु हुने सम्पूर्ण ईश्वरूपी दर्शक श्रोताहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्दै म चाहिँ बिदा हुन्छु नमस्ते बहिनीलाई के भन्नुहोस् हजुर म पनि धेरै धन्यवाद दिन चाहन्छु लालुपाते इन्टरटेनमेन्ट अनि हाम्रो सेरोफेरो मिडिया हेरिरहनु हुने दर्शकबिनहरूलाई
धेरै धन्यवाद दिन चाहन्छु थोरै टाइम निकालेर हामीलाई हेरिदिनु भएको छ हैन अनि मलाई यो स्थान सम्मानले पुर्याउन पुर्याइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु अझै पनि यसरी नै माया पाउँछु भन्ने आशा गरेकी छु थ्याङ्क यू सो मच दाई बहिनीलाई यति धेरै बिजी हुँदा पनि समय दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु र अहिले लालबत्ती र हाम्रो सेरफेर हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने मेनुका बहिनी हाम्रो आदरणीय दाई उहाँलाई अझ योभन्दा पनि बेसी माया दिएर अझ उहाँलाई